समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट। जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट। पर्दैन है विदेश जान, आए गर्जन यही गरौँ। जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ। जीविका र समृद्धिको साझा अनि ताजा आधार। हाम्रो एउटै आराधना रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार। दर्शकवृन्द नमस्कार। कार्यक्रम रोजगार हाम्रो सरोकारको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रममा हामी रोजगारीसँग सम्बन्धित प्रसङ्गहरू उठाउने गर्छौँ। यो कुरा यहाँले थाहा पाइसक्नु भएको छ। यदि यो कार्यक्रम हेर्दै आउनुभएको छ भने हामी कहिले स्वदेशका रोजगारीको कुरा गर्छौँ अर्थात् आन्तरिक रोजगारीको कुरा गर्छौँ, कहिले भने वैदेशिक रोजगारीको कुरा गर्छौँ। अक्सर हामी कार्यक्रममा भन्ने गर्छौँ सकेसम्म स्वदेशमै स्वरोजगारी अपनाऊ, यदि केही लागेन भने मात्रै विदेश जाउँ, तर धेरै कुरा बुझेर सिप सिकेर मात्रै जाउँ विदेश जाँदा पनि। आज हामी एकजना महत्त्वपूर्ण व्यक्तिको भनाइ राख्दैछौँ, केही जानकारीहरू राख्दैछौँ कार्यक्रममा। हामी सबैको अभिभावक भनेको सरकार अर्थात् राज्य। त नेपाल सरकारले रोजगारीको क्षेत्रमा के कस्ता कदमहरू चालिरहेको छ, वैदेशिक रोजगारीको विषयमा धेरै समस्याहरू हामी सुन्ने गर्छौँ, तिनको समाधानका लागि के कसरी पहल गरिरहेको छ, भविष्यमा स्वदेशमै आन्तरिक रोजगारी खोज्नको लागि कसरी प्रयास गरिरहेको छ, हो यिनै कुरा हामी खोज्दैछौँ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका मन्त्रीज्यूको भनाइ आजको कार्यक्रममा हामी प्रस्तुत गर्दैछौँ। सुरुवातमा भने रोजगारीको क्षेत्रमा, त्यसमाथि पनि वैदेशिक रोजगारीको क्षेत्रमा सरकारले अहिले कसरी काम गरिरहेको छ, कसरी यसलाई व्यवस्थित बनाउँदैछ, यो विषयमा मन्त्रीज्यूको भनाइ के छ त, सरकारले गरेको कामको विषयमा उहाँले हामीलाई दिनुभएको जानकारी एकैछिन। जब 2078 साल असोज 22 गते साँझ श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीको रूपमा म नियुक्त भइसकेपछि सोही दिन साँझ यहाँ आएर पद बहाली गरिसकेपछि यो क्षेत्रमा विशेष गरी यो महत्त्वपूर्ण श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीको रूपमा आइसकेपछि यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ, विशेष गरी श्रम मन्त्रालय भन्ने बित्तिकै वैदेशिक रोजगारको विषयमा धेरै कुराहरू सँगसँगै महत्त्वपूर्ण कुरा स्वदेशकै उद्योग कल कारखानामा काम गर्ने मजदुरहरूदेखि लिएर अनौपचारिक क्षेत्रमा काम गर्ने कृषि मजदुर छन्, निर्माण व्यवसायमा भनौँ न कन्स्ट्रक्सन काममा गर्ने चाहिने मजदुरहरू छन्, धेरै विभिन्न चाहिने ठाउँमा काम गर्ने मजदुरहरू हुनुहुन्छ। सबैको हकितको लागि काम गर्नुपर्ने मन्त्रालय। तर तथापि सबभन्दा महत्त्वपूर्ण नेपालको अर्थतन्त्रमा 28% GDP धानेको वैदेशिक रोजगार, यो भनौँ रेमिटान्सले नै ठुलो महत्त्वपूर्ण योगदान दिएको चाहिने क्षेत्र भनेको वैदेशिक रोजगार क्षेत्र। तर यो होइन कि हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी या गठबन्धन सरकारको युवा शक्तिलाई विदेश पलायन गराउने, विदेशमा पठाउने, भनौँ न 48 डिग्रीदेखि 52 डिग्री 55 डिग्रीको घाममा चाहिने पठाउने लक्ष्य होइन। तथापि नेपालमा भन्ने बित्तिकै रोजगारीको अवस्था सिर्जना गर्नु पनि कठिन छ। सँगसँगै त्यसको अझ विडम्बना यो करिब 2 वर्षको कोभिडको कारणले गर्दाखेरि एकदमै अर्थतन्त्रमा नकारात्मक चाहिने अवस्था भनौँ न। तपाईँ औद्योगिक कल कारखाना, उद्योग प्रतिष्ठानदेखि लिएर पर्यटन क्षेत्रमा उद्योगहरू, रेस्टुरेन्टहरू होइन, टुरिज्म क्षेत्र पनि अस्तव्यस्त भएको अवस्थादेखि लिएर धेरै अवस्थाले गर्दाखेरि वैदेशिक रोजगारमा जानु हाम्रो बाध्यता हो, बाध्यकारी अवस्था। कोही पनि स्वैच्छिक हिसाबले आफ्नो बालबच्चा, आफ्नो श्रीमती भनौँ न परिवार छोडेर, बाआमा छोडेर जान कसैलाई पनि रहर छैन। यो बाध्यता हो, बाध्यकारी अवस्था हो। यो बाध्यकारी अवस्थाको छिटोभन्दा छिटो अन्त्य गर्नुपर्छ भन्ने पक्षमा म पनि छु। तर ठुला कुरा गरेर त भएन भन्ने बित्तिकै सबै जादुको छडी जस्तो गरेर सबैलाई नेपालमै रोजगारी दिन सक्ने अवस्था पनि छैन। त्यस कारणले गर्दाखेरि यो वैदेशिक रोजगारमा
जाने श्रमिकहरू ठगिने, दुःख पाउने, यहाँ एउटा तलब भनेको छ उहाँ त्यो तलब नपाउनु, होइन, सुविधा नपाउने लगायत धेरै कुराहरू यो व्यतिथिलाई कसरी व्यवस्थित गर्न सकिन्छ, कसरी मर्यादित बनाउन सकिन्छ भन्ने हिसाबमा यो मेरो 100 दिन करिब त्यसमै चाहिने व्यतीत भएको छ। सँगसँगै यो 100 दिनको बिचमा त्यसको मूल जरो पत्ता लगाएर यसलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरामा करिब हामी मन्त्रालयको म लगायत यहाँका सचिवजीहरू, मेरो चाहिने सल्लाहकार टिमदेखि लिएर मेरो सचिवालय पनि एकदमै करिब हामी निचोडमा पुगेका छौँ। यसलाई अब क्रमशः एकदमै चाहिने दीर्घकालीन रूपमा यो होइन कि फेरि यहाँ त समस्या के पनि आयो भन्दाखेरि जनताको, म अस्ति चाहिने बिचमा छड्के अनुगमनमा ताचलमा जाँदाखेरि जुन त्यो भिडभाड कोभिडको यस्तो महामारीको बेलामा हजारौँ युवाहरू घन्टौँ लाइन लाग्ने, भनौँ न हप्तौँसम्म दुःख पाउने अवस्थाको अन्त्य कसरी गर्न सकिन्छ भनेर करिब म त्यहाँ 2 घन्टा बस्दाखेरि 50%, 50% चाहिने काम त्यही दिन मैले भोलिपल्टदेखि नै लागू गरेर त्यसलाई अन्त गरेको थिएँ। अस्ति 2 गते मात्रै, त्यो दिन अनलाइन भएको थिएन। अस्ति 2 गतेदेखि हामीले चाहिने पुनः स्वीकृति, सबभन्दा भिड चाहिने पुनः स्वीकृतिमा हुँदो रहेछ। एकपटक गएर आइसकेर फेरि जाने श्रमिकहरूको हुँदो रहेछ, कामदारको हुँदो रहेछ। त्यसलाई कसरी व्यवस्थित गर्ने भन्दा अहिले हामीले 100% पुनः स्वीकृतिमा जाने कामदारहरूको अनलाइनबाटै घरमा बसेर पुनः स्वीकृति लिन पाइने व्यवस्था गरिसकेपछि घरमा बसेर चाहिने पुनः स्वीकृति लिएको अवस्था छ। त्यस कारणले गर्दाखेरि त्यो एउटा सुधारको चाहिने सुरुवात, मैले त्यसलाई सुधारको रूपमा लिएको छु। त्यति मात्र गरेर फेरि पुगेको छैन, फेरि त्यसमा म सन्तुष्ट छैन, तर सुरुवात हामीले गरेका छौँ। सँगसँगै यो कसरी ठगिन नदिने, कसरी चाहिने यसलाई व्यवस्थित गर्ने, दुःख पाउन नदिने लगायतका कुराहरूमा पनि हामीले छलफल गरेर धेरै कुराहरू हामीले अगाडि बढाएका छौँ। वैदेशिक रोजगारमा जाने ठगिएपछि त्यो सिधै खालि वैदेशिक रोजगार व्यवसायीहरू, म्यान पावर व्यवसायीहरूलाई मात्रै भनिने जुन चलन छ त्यो मात्रै होइन समस्या, त्यो मात्रै समस्या छैन। यहाँ भनौँ नेपाल सरकारबाट स्वीकृति नलिकन रोडमा भनौँ सडकमा विभिन्न बाहनामा कन्सल्टेन्सीको नाममा भनौँ न, अब विभिन्न ट्राभल एजेन्सीहरूले पनि कामदारहरू पठाएको रिपोर्ट आएका छन् म कहाँ। त्यसको गहिरो, म फेरि एउटा कुरो के भन्दा म अलि गहिरो अनुसन्धान गरेर मात्रै एक्सनमा जाने मान्छे हुँ, तर एक्सनमा गइसकेपछि फेरि ब्याक नहुने मान्छे हुँ म। त्यस कारणले गर्दा त्यसको पनि गहिरो रूपमा हामीले अनुसन्धान गरेका छौँ, समीक्षा गरेका छौँ। र सँगसँगै अहिले सबभन्दा ठुलो असाध्यै चाहिँ पीडादायी कुरा छ र एकदम अहिले नेपाली युवा भाइ बहिनीहरू दुःख पाएको भिजिट भिसामा गएर दुबईमा अलपत्र परेको घटना तपाईँले दिनदिनै युट्युब र चाहिने विभिन्न सञ्चार माध्यमबाट हामीले सुनेका छौँ। अब त्यो भिजिट भिसामा जाँदा हामीले श्रम मन्त्रालयसँग श्रम स्वीकृति लिएको हुँदैन, हामीलाई थाहा पनि हुँदैन। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि माननीय गृहमन्त्रीज्यूसँग पनि मैले यो बारेमा कुरा गरेको छु, किन अध्यागमन विभागले पनि अलिक कडाइ, अब यसको हैसियत दुबई घुम्न जान सक्ने हैसियत छ कि छैन भन्ने कुरो पनि पत्ता लगाइदिनु पऱ्यो क्या। मेरो अनुरोध फेरि मानव अधिकार हनन होला, फेरि म घुम्न जान्छु भन्दा किन जान नपाउने भन्ने कुरो पनि होला, होइन। मानव अधिकार हननको पनि कुरा छ तापनि जाँदा भिजिट भिसामा जाँदा पनि तपाईँहरूले, मैले हिजो अस्ति पनि युट्युबबाट सुनेको थिएँ, यो यसरी हतारिएर प्रलोभनमा परेर नआउनको लागि अनुरोध गर्छु भनेर पनि भनेका छन्। त्यसलाई पनि व्यवस्थापन गर्नुपर्ने एकतिर छ। अर्को सँगसँगै चुनौती फेरि के छ भन्दाखेरि नयाँ गन्तव्य, मैले म पद बहाली गरिसकेपछि मैले भनेको थिएँ नयाँ गन्तव्य जहाँ भनौँ न अब त्यहाँ पारिश्रमिक पनि राम्रो होस्, काम पनि राम्रो होस् भन्ने हिसाबले करिब ठप्प प्राय भएको कोरियामा हामीले आजको दिनसम्म 768 जना युवाहरूलाई हामीले कोरिया पठाइसकेका छौँ। अब यो गर्व गर्ने विषय त होइन, तर बाध्यता छ हामीलाई। मैले अघि नै भन्छु बाध्यकारी अवस्था हो, होइन। विदेशमा युवा शक्ति पठाउँदाखेरि गर्व गर्नुपर्ने काम होइन, तर बाध्यता छ। जस्तो बेलायतको कुरा तपाईँलाई भनौँ, बेलायतमा स्टाफ नर्सहरू शून्य लागतमा 1 रुपियाँ पनि खर्च नगरिकन करिब 4 देखि 5 लाख रुपियाँ तलब खाने ठाउँमा जाँदै हुनुहुन्छ। भन्नु खोजेको के भने उहाँहरूको माग 10,000 को छ, तर अब कति पठाउन सकिन्छ यहाँ पनि फेरि चाहिँ कति चाहिँ उपलब्ध हुन सक्छ, अनि त्यो क्राइटेरिया कतिजनाले मिट गर्न सक्छ
त्यो पनि कुरा छ। सँगसँगै फ्रान्सका राजदूतलाई पनि मैले बोलाएर कुरा गरेको छु होइन। विभिन्न जस्तो रोमानियाको राजदूतसँग मैले कुरा गरेँ, तपाईँको चाहिने सेसेल्सको राजदूतसँग मैले कुरा गरेँ, विभिन्न मुलुकहरूसँग मेरो कुरा भइरहेछ। अब जापानको विषयमा पनि जापानमा पनि कामदारहरू एसएसडब्ल्यू मार्फत पठाउने हिसाबमा पनि त्यसको पनि अन्तिम चरणमा हामी पुगेका छौँ। सँगसँगै अब अहिले नेपालबाट वैदेशिक रोजगारमा जानेहरू अध्यक्ष कामदारहरू बढी गए। यस विषयमा एकदम यो राज्यले विशेष गरी श्रम मन्त्रालयले यसलाई गम्भीर रूपमा लिएको छ। 97% चाहिने युवाहरू चाहिने अध्यक्ष कामदार गएका छन्। त्यसलाई कसरी दक्ष केही न केही सिप सिकाएर पठाउने लक्ष्यका साथ हामी अगाडि बढेका छौँ। त्यस कारणले गर्दा 7वटै प्रदेशमा सुविधा सम्पन्न आवासीय तालिम केन्द्रहरू कम्तीमा पनि 1000 जना भनौँ न, 1000 जनाको चाहिने 1000 जनालाई विभिन्न विधाका विभिन्न क्याटेगोरीका तालिमहरू दिने गरी त्यो पनि हामीले अगाडि बढाएका छौँ। सँगसँगै यो श्रम स्वीकृति लिने कुराहरू 7वटै प्रदेशबाट गराउने कुरा पनि हामी लागेका छौँ। सँगसँगै श्रम सम्झौता नभएका मुलुकहरूसँग या रिन्यू गर्नुपर्ने भनौँ न चाहिने त्यसलाई रिन्यू गर्नुपर्ने कुराहरूमा पनि हामीले सँगसँगै अगाडि बढाइरहेका छौँ। धेरै राम्रा कामहरूको सुरुवात हामीले गरेका छौँ। अब यो सबभन्दा ठुलो कुरो के भन्दा ठग्ने धेरै ठुलो समस्या छ यो वैदेशिक रोजगारको सिलसिलामा। त्यस कारणले गर्दा अहिले तत्काललाई हामीले ऱ्यापिड रेस्पोन्स टिम द्रुत गतिमा चाहिने त्यो टिमले रेस्क्यु गर्छ। सँगसँगै केही महिना अगाडि वैदेशिक रोजगार विभागका महानिर्देशकमाथि नै साङ्गतिक हमलाको प्रयास भयो होइन। यो त अलिकति एकदम संवेदनशील कुरा पनि छ। त्यस कारणले गर्दा पनि त्यो त्यहाँ काम गर्ने कर्मचारीहरूलाई पनि आफ्नो मनोबल उच्च राख्नको लागि पनि एउटा वैदेशिक रोजगार प्रहरीको एउटा अवधारणा हामीले गरेर गृह मन्त्रालय, नेपाल प्रहरी प्रधान कार्यालयलाई नै हामीले पत्रचार गरिसकेका छौँ। कम्तीमा पनि डिएसपीको कमानमा एउटा चाहिने वैदेशिक प्रहरी गठन गरेर वैदेशिक श्रम प्रहरी गठन गरेर त्यसलाई लैजाने हिसाबले यो ठगी धन्दा जुन गरिराखेका छन् तिनलाई निरुत्साहित गर्नको लागि हामीले त्यो एउटा फोर्स पनि हामीले तयार गर्दैछौँ भने सँगसँगै हामी जनचेतनामूलक कार्यक्रम पनि वैदेशिक रोजगार बोर्ड लगायत विभिन्न चाहिने निकायबाट हामीले सचेतनाको कार्यक्रम पनि तपाईँहरू अलिकति जाने बेलामा होइन कसरी जाने, कस्तो कम्पनी रोज्ने लगायतका कुराहरू पनि हामीले अवेरनेस कार्यक्रम भनौँ जनचेतना कार्यक्रम पनि हामीले चलाउने पर्छ। मेरो कार्यकालमा मेरो नेतृत्वमा यो मन्त्रालयमा रहेका व्यथिति विसङ्गतिहरू सबै हटाउने प्रयत्नमा छु। कति सफल हुन्छु तर म दृढ छु। दर्शकबिन यो त भयो वैदेशिक रोजगारीको कुरा। उहाँले भन्नुभए जस्तै वैदेशिक रोजगारी हाम्रो रहर होइन बाध्यता हो। हामीले अन्त्यमा दीर्घकालमा स्वदेशमै रोजगारी खोज्नु जरुरी छ। त्यसो भए स्वदेशमै रोजगारी खोज्नका लागि युवा शक्तिलाई विदेश पलायन नगराउनका लागि नपठाउनका लागि सरकारले के कसरी पहल गर्दैछ, सरकारका योजनाहरू के छन् त हामीले यो विषयमा पनि मन्त्रीज्यूसँग प्रश्न गरेका छौँ। सबभन्दा ठुलो कुरो तालिमकै कुरा छ। तपाईँ जे रोजगारी गर्न पनि जस्तो कपाल काट्न भन्नुहोस् हजामको सिक्न पऱ्यो होइन, कम्प्युटर तालिम लिन पऱ्यो होइन, कृषि गर्नलाई कृषिको केही ज्ञान त लिनु पऱ्यो होइन। तपाईँ आलु खेती गर्ने हो कि धान खेती गर्ने हो कि होइन, च्याउ खेती गर्ने हो कि बाख्रा पालन गर्ने हो कि यो चिजलाई पनि फोकस गरेर मैले अस्ति मात्रै आदरणीय अर्थमन्त्रीज्यूसँग पनि भेटघाट गरेको छु। जुन अब यो श्रम मन्त्रालय बाहेक भनौँ न शिक्षा तथा शिक्षा मन्त्रालय, खेलकुद मन्त्रालय लगायत विभिन्न निकायबाट चाहिँ यो तालिम दिने सिटिभिटी भनौँ न शिक्षा मन्त्रालयको सिटिभिटीदेखि लिएर त्यसलाई एकीकृत रूपमा एकदमै यसको के भन्ने रिजल्ट देखिने गरी के यसको परिणाम आउने गरी त्यो तालिम लिइसकेपछि स्वदेशमा होस् विदेशमा होस् उसको तालिम उसको दक्षता काम लाग्ने गरी हामीले त्यसलाई चाहिँ त्यही भएर मैले यो तालिम केन्द्रको अवधारणा ल्याएको र सँगसँगै तपाईँले जुन कुरा भन्नुभयो अहिले अरबौँ रुपियाँको तरकारी एउटा इक्जाम्पल लिउँ न भने अरू खाद्यान्नको त कुरै छोडौँ, दाल चामलको त कुरै छोडौँ, तेलको त कुरै छोडौँ, सामान्य हामीले गर्न सकिने तरकारी खेती भन्नुहोस् न यस्तो उर्वर भूमि छ हामीमा तर गाउँघरमा सबै खेतबारी बाँझो छ भन्नुहोस् न, यसलाई पनि कसरी यसलाई आकर्षित गर्ने युवाहरूलाई भनौँ न 10-20 हजार 50 हजार यहीँ कमायो भने को जान्छ परिवार छोडेर।
त्यो स्थितिलाई मध्यनजर गरेर बढीभन्दा बढी कसरी स्वदेशमै रोजगारी दिलाउन सकिन्छ भनेर विशेष गरी तपाईँहरूलाई थाहा छ तराई क्षेत्रमा रहेका उद्योग कल कारखाना प्रतिष्ठानहरूमा विशेष गरी अब वैदेशिक के भन्ने अब भारतका चाहिने कामदारहरू श्रमिकहरू आएर काम गरेको अवस्था छ। मैले त्यहाँ चाहिने उद्योगी व्यवसायीहरूलाई नि अनुरोध गर्नेवालामा छु। त्यो अलिकति भ्याइया छैन। उद्योग वाणिज्य महासङ्घ, उद्योग परिसङ्घ, च्याम्बर अफ कमर्स लगायत विभिन्न सङ्घ सङ्गठन छन् नि, रोजगारी सिर्जना गर्ने सङ्घ संगठनहरूलाई पनि अनुरोध गरेर नेपालीहरूलाई नै रोजगारीको अवसर दिनको लागि मैले उहाँहरूलाई पनि अनुरोध गर्दैछु। सँगसँगै सामाजिक सुरक्षा कोष जुन स्थापना भएको छ श्रमिकहरूको हकितको लागि, त्यसलाई पनि अलि मजबुत बनाएर एउटा श्रम अस्पताल जस्तो एउटा विश्वास त दिलाउनु पऱ्यो नि। जस्तो शिक्षक अस्पताल खुल्दैछ भन्ने तपाईँ हामीले सुनेका छौँ। निजामती कर्मचारीको लागि सिभिल अस्पताल छ, नेपाल प्रहरीको छ, आर्मीको छ, होइन, सशस्त्र प्रहरीको छ। सँगै एउटा औद्योगिक कोरिडोरमा भनौँ न हजारौँ मजदुरहरू काम गर्ने कोरिडोर ठाउँ ठाउँमा पहिचान गरेर श्रम अस्पताल खोल्ने हिसाबले पनि हामी अगाडि बढेका छौँ। त्यसको पनि यहाँ अलिकति वर्कआउट भइरहेछ मन्त्रालयमा। त्यो हिसाबले स्वरोजगारमा पनि हामी आत्मनिर्भर हुन सक्छौँ भन्ने हिसाबले लागेका छौँ। हजुर दर्शकवृन्द, हामीले जति नै कुरा गरे पनि अन्तिममा आउँछ घाँस बाँस कपासको सवाल अनि शिक्षा र स्वास्थ्यको सवाल। त्यसका लागि रोजगारी आवश्यक छ नै, चाहे स्वदेशमा होस् चाहे विदेशमा होस्। हामीले स्वरोजगारी या रोजगारी अपनाएर आफ्नो र परिवारको भविष्य उज्जवल बनाउनु छ नि। त नेपाल सरकार युवा पिँढीलाई के भन्छ त? वैदेशिक रोजगारमा जान चाहने युवाहरूलाई नेपाल सरकारको के छ त आग्रह? श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको के छ त आग्रह? एकैछिन यो पनि सुनाउन। म के अनुरोध गर्न चाहन्छु नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, विशेष गरी विदेश जानको लागि आतुर भनौँ न युवा भाइ बहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु, तपाईँहरू जाँदा तपाईँहरू पनि अलिकति सचेत रहनुहोस्। आफू के काममा जाँदैछु, तलब कति छ भन्ने कुराहरू र कम्पनीको बारेमा अहिले त हेर्नुहोस् न, वेबसाइटमा हेरेपछि त्यो कम्पनीको हालत के छ सबै मजाले पत्ता लगाउन सकिन्छ। त्यस कारणले त्यो बुझेर मात्रै जानको लागि पनि म सर्वप्रथम अनुरोध गर्न चाहन्छु। सबै सुरक्षित रहनुहोला, सबैलाई सुरक्षित राख्नुहोला, सकेसम्म भनौँ न नचाहिने भिडभाड नगर्नुहोला भन्ने कुरा पनि म अनुरोध गर्न चाहन्छु। हजुर, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीले भन्नुभए जस्तै हामी पनि आग्रह गर्छौँ सकेसम्म स्वदेशमै स्वरोजगारी अपनाऊ। यदि विदेश जानै छ भने राम्रोसँग बुझेर सिप सिकेर मात्र जाउँ। कुनै पनि जानकारी आवश्यक पर्यो भने, सहयोग आवश्यक पर्यो भने विभिन्न निकायहरू छन्, तहहरू छन्। त्यसमध्ये वैदेशिक रोजगार बोर्ड पनि एउटा हो, जहाँ यहाँले फोन पनि गर्न सक्नुहुन्छ पैसा नलाग्ने नम्बरमा, जुन नम्बर हामीले स्क्रिनमा देखाइ पनि रहेका छौँ। वेबसाइटमा गएर जानकारी लिएर विभिन्न खालका समस्या राखेर समाधान खोज्न सक्नुहुन्छ, जानकारी लिन सक्नुहुन्छ। सम्पूर्ण विदेश जान लाग्नुभएका दाजुभाइ दिदीबहिनीहरू जो चाहिँ काम गर्न जाँदै हुनुहुन्छ, खाडी मुलुकमा जाँदै हुनुहुन्छ, तपाईँले राम्रोसँग खाडी मुलुकको बारेमा त्यहाँको रहनसहन, धर्म, संस्कृति, भौगोलिक अवस्था, नीति नियम जस्ता कुराहरू तपाईँहरूले यदि बुझ्नु भएन भने त्यो ठाउँमा गइसकेपछि तपाईँहरूलाई धेरै नै गाह्रो पर्ने हुन्छ र तपाईँहरूको ज्यानको जोखिम पनि हुने अवस्था हुन्छ। तपाईँलाई तनाव व्यवस्थापन गर्नको लागि र कसरी आफूले कमाएका पैसाहरू सुरक्षित रूपमा घर ठेगानामा पठाउने र आफू पनि जसरी जानुभएको छ त्योभन्दा बढी ऊर्जा लिएर नेपाल फर्किने अवस्थाको लागि तपाईँहरूले पूर्व प्रस्थान अभिमुखीकरण तालिम अवश्य नै लिनुहोला। यो पूर्व प्रस्थान अभिमुखीकरण तालिमबाट तपाईँहरूको विभिन्न तपाईँहरूले त्यहाँ झेल्नुपर्ने समस्याहरूलाई समाधान गर्नको लागि एउटा कोसीढुङ्गा साबित हुनेछ र म यहाँहरूलाई वैदेशिक रोजगार बोर्डको सचिवालय र सिप तालिम शाखाको प्रमुखको हैसियतले पनि यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँहरूले ती समय, त्यो 12 घण्टाको समयलाई पुरै छुट्याउनु होला। त्यो समयलाई तपाईँले यदि सदुपयोग गर्न सक्नुभयो भने तपाईँहरू अङ्गभङ्ग हुने, मृत्युवरण गर्नुपर्ने र यहाँहरूले विभिन्न ठगीमा पर्नुपर्ने जस्ता अवस्थाहरूबाट यहाँहरूलाई छुटकारा हुनेछ। म यहाँहरू समक्ष यही अनुरोध गर्न चाहन्छु। आजलाई हामी छुट्टिन्छौँ यिनै सामग्रीसँगै। आज हामीले धेरै दृश्यहरू देखाएनौँ, कहिलेकाहीँ महत्त्वपूर्ण जानकारी दिँदा धेरै दृश्य आवश्यक पर्दैनन्। आज हामीले त्यही कुरालाई फलो गऱ्यौँ।
र यो कार्यक्रम एनटिभी इटहरी, एनटिभी कोहलपुरमा साप्ताहिक रूपमा हेर्न सक्नुहुन्छ। विभिन्न सामाजिक सञ्जालहरूमा पनि यहाँले हेर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ, सेयर पनि गर्न सक्नुहुन्छ। हामीले स्क्रिनमा तिनको ठेगाना देखिरहेका छौँ। अर्को हप्ता फेरि पनि आउँछौँ। हामीले धेरै कुराकानी गर्न बाँकी छ। आजलाई छुट्टिन्छौँ। यतिन्जेल यो कार्यक्रम हेर्नुभयो, यो आत्मीय साथको लागि यहाँलाई धेरै धेरै धन्यवाद। समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट। जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट। पर्दैन है विदेश जानु, आए गर्जन यही गरौँ। जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ। जीविका र समृद्धिको साझा अनि ताजा आधार। हाम्रो एउटै आराधना रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार।